शनिबारको मध्याह दुई बजे कखग कम्पनीका दुई कर्मचारी हिमाल र प्रज्वल आफ्नो कार्य सम्पन्न गरी आफ्नो मित्र सौरभलाई भेट्न सृष्टि चमेना गृहतिर प्रस्थान भए। सो चमेना गृहमा प्रवेश उपरान्त उनीहरू आफ्नो झुला हतासमा बिसाउँदै वार्तालाप गर्न थाले। होइन हिमाल दाजु, यसरी दिनरात खटेर पनि उभो लाग्ला र शनिबार बिदाको दिन पनि काम बनाउनु परेको छ, न प्रमोसन भएको छ, न तलब बढेको छ, वाक्क लागिसक्यो यस्तो जागिरबाट। अँ भने ब्रदर ब्रो, हाकिम टार्गेट थपेको थपै छ, डेडलाइन नजिक आउँदैछ। त्यो अस्ति भर्खर आएको जेनिस हाकिमको पछि पछि लागेर प्रमोसन खाइसक्यो। यो सिस्टमै खराब रहेछ, जति जोतिए पनि हात परि सुन्ने। सोही क्रममा सौरभको प्रवेश हुन्छ। हेलो हेलो गाइस, के हो केटाहरू किन झोक्राएर बसेको? हँ, के अर्डर पनि गरेको छैन रहेछ। सृष्टि साउनी, यसो हामी पनि तातो तातो चिया खाइदिउँ न त। खाइ भइहाल्छ नि वकिल बाबु, बरु तातो सेल पनि पाकिरहेको छ, त्यो पनि ल्याइहाले है तपाईँहरूको लागि। हुन्छ हुन्छ साउनी, ल केटा के प्रब्लम पऱ्यो भनिहाल त गाइस। हिमाल र प्रज्वलले कम्पनीमा आफूले भोगेको समस्या र पीडा सबै व्यक्त गरे। अर्काको लागि काम गर्दा यस्तै दुःख हुँदो रहेछ सौरभ ब्रो। ए गाइजहरू पनि नेपालमा छ कानुनको ताती, विश्वास राख न यार यो वकिलमाथि। होइन गाइजहरूलाई म जहिले स्याटरडे पनि काम गराए देख्छु त, तिमीहरूलाई ओभर टाइमको पैसा दिँदैन र कम्पनीहरूले? केटाहरूले यसो लेबर लस लेबर लहरू पल्टाएर हेर्नु क्या हो गाइजहरू। नेपालमा कानुन छ, लेबर ल हेर न, तिमीहरूको अधिकार प्रोटेक्टेड छ क्या केटा। वार्तालापको क्रममा सृष्टि साउनीको प्रवेश हुन्छ। एकदम सही कुरा गर्नुभयो वकिल बाबुले, बरु तपाईँहरूलाई अझै बुझ्न मन छ भने कुसुमका विद्यार्थीहरूले श्रम कानुन 2074 प्रोग्राम गर्न लागेका छन्, तपाईँहरू पनि त्यहीँ जानु न। ओहो, त्यसो भए हामी आफ्नो हकको लागि सचेत हुन जानैपर्छ त प्रोग्राममा। प्रज्वलको प्रस्तावमा सहमति जनाई तिनजना साथीहरू कुसुमतिर प्रस्थान भए।